सो आज फेरि एउटा यो नयाँ बोर्ड लिएर आएको छु क्लास डीमा। यो चाहिँ तपाईको टिपिए 3255 आइसी लागेको बोर्ड हो, जुन तपाईको पर च्यानल 300 वाट। यो चाहिँ स्टोरीमा 300 + 300 वाट @4 ओममा तपाईको 4 ओम लोडमा चाहिँ यसको 300 + 300 वाट आउटपुट हुन्छ। र यसमा एउटा यो अडियो केबल पनि दिएको रहेछ। यो अडियो केबल यसमा चाहिँ अडियो इनपुटको लागि ब्लुटुथ चाहिँ छैन है। तपाईहरु यस्तै एउटा केबल लगाएर चाहिँ अडियो इनपुट गर्नुपर्ने हुन्छ। बोर्ड एकदम पोर्टेबल छ। तपाईको यो बोर्ड चाहिँ खास गरिकन जति पनि DIY गर्नुहुन्छ नि उहाँहरुको लागि चाहिँ एकदम सजिलोको लागि बोर्ड बनाइदिएको छ। यो तपाईको प्लग एन्ड प्ले बोर्ड हो, हेर्न सक्नुहुन्छ। कुनै पनि तपाईको हामी यसमा कनेक्सनको लागि चाहिँ सोल्डरहरु युज गर्नुपर्ने हुँदैन। तपाईको यसमा कनेक्टरहरु दिएको छ ताकि यसले गर्दाखेरि हामीलाई कनेक्सन गर्न चाहिँ सजिलो हुन्छ। तपाईको यो पावर सप्लाईको लागि भयो। तपाईको यो चाहिँ हामी यो बोर्डलाई 24 भोल्ट देखि 48 भोल्ट सम्म चाहिँ DC पावर सप्लाई दिन सक्छौं। र दुईटा कनेक्टर चाहिँ स्पिकर लेफ्ट राइटको लागि हो। यसमा क्यापेसिटर 2263 भोल्टको दिएको रहेछ। यसमा यो दुईटा क्यापेसिटर दिएको छ र यसको इन्डक्टर कोइल पनि हेर्नु डस्ट प्रुफमा छ। तपाईको यसले गर्दा चाहिँ नोइज अलिक कम हुन्छ है, नोइज टिप्दैन। यसको यो PF क्यापेसिटरहरु पनि राम्रो दिएको छ र अगाडिको इनपुट क्यापेसिटरहरु पनि हेर्न सक्नुहुन्छ, राम्रो छ। यसमा त्यस्तो कस्ट कटिङहरु चाहिँ केही पनि छैन है। यसमा सबै कम्पोनेन्टहरु चाहिँ राम्रो युज गरेको छ। तपाईको यो ओप एम्प आइसी पनि यो स्वापेबलमा छ। तपाईको सजिलोसँग निकालेर अर्को लगाउन सकिन्छ हामीले। तपाई यदि अझ साउन्डहरु इम्प्रुभ गर्न चाहनुहुन्छ भने तपाईले ओप एम्प आइसी पनि चेन्ज गर्न सक्नुहुन्छ सजिलैसँग। यो कुनै झन्झट नै छैन। तपाईको कति चाहिँ बोर्डमै तपाईको सोल्डरिङ गरेको चाहिँ निकाल्नु अलिकति गाह्रो हुन्छ भने तपाईको आइरनहरु पनि चाहिन्छ त्यसको लागि। तर यो चाहिँ तपाईले चिम्टीको मद्दतले चाहिँ निकाल्न सक्नुहुन्छ है। यो दुईटै यसलाई चेन्ज गरेर पनि साउन्ड क्वालिटी चाहिँ अझ राम्रो आउँछ यो ओप एम्प आइसीले। तपाईको यसमा चाहिँ 5532 युज गराएको छ है। दुईटै ओप एम्प चाहिँ एनी 5532 मा छ। म तपाईहरुलाई यसको साउन्ड टेस्टिङ गराउँछु। तपाईको म चाहिँ यसलाई चाहिँ डबल 12 इन्चीको चाहिँ डबल 12 इन्ची स्पिकरमा चाहिँ बजाएर देखाउँछु। यदि तपाईहरुलाई यस्तो बोर्ड आफ्नो घरको साउन्ड सिस्टम अपग्रेड गर्न चाहनुहुन्छ भने यस्तो बोर्ड लिन सक्नुहुन्छ। पर च्यानल 300 वाट हो है यो। तर तपाईहरुले यसमा 24 भोल्ट दिएर चाहिँ आवाज साउन्ड किन ठुलो आएन भनेर चाहिँ नभन्नु होला, किनकि तपाईको पावर नै कम दिएपछि आउटपुट त बढी आउँदैन। र तपाईले आफ्नो घरको सानो स्पिकरमा पनि युज गर्न सक्नुहुन्छ। हामी यो 24 भोल्ट देखि यो अपरेट हुन्छ भने तपाईको जति थोरै भोल्टेज भयो त्यति नै वाट अकारे आउटपुट वाट चाहिँ कम हुन्छ। त्यही भएर हामी सानो स्पिकरमा पनि प्ले गर्न सक्छौं यसलाई। तपाईहरुको फुल आउटपुट लिनु छ भने तपाईहरुले 48 भोल्ट 10 एम्पियर दिनुपर्ने हुन्छ। यसको इनपुटको लागि चाहिँ यही एउटा मात्र अप्सन है, अरु कुनै पनि छैन। तपाईहरुले यसमा चाहिँ प्रिएम्प जोडेर चाहिँ बजाउनु भयो भने राम्रो। तपाईहरुले आफैले साउन्डहरु कन्ट्रोल गर्न मिल्छ। बेसहरु, ट्रिबलहरु, मिडटोनहरु पनि सबै कन्ट्रोल गर्न सक्नुहुन्छ प्रिएम्प्लिफायर जोड्नु भयो भने। म तपाईलाई यसको चाहिँ म प्रिएम्पबाटै कनेक्सन गराएर चाहिँ कनेक्सन दिएर नै प्ले गराउँछु। र मैले आफूले एउटा ब्लुटुथ प्यानलको बक्स पनि बनाएको छु। म त्यसमै कनेक्सन गरेर देखाउँछु तपाईहरुलाई। र यसको इनपुटको लागि चाहिँ यही मेन्सन गरिदिएको छ है, सबै कुराहरु यही लेखिदिएको छ। तपाईको आउटको प्लस माइनस यो स्पिकरको भयो यो दुईटा भने तपाईको पावर सप्लाईको ग्राउन्ड र तपाईको यो चाहिँ पोजिटिभ भयो DC 24 देखि 48 भोल्ट। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले।
हेर्नु आउटको र यहाँनिर यो प्लस माइनस चाहिँ हेरेर चाहिँ लगाउनु होला, नभए भने आवाज तपाईँको स्पिकरको आवाज अलि राम्रो हुँदैन। तपाईँ किनकि यो पोलारिटी चेक गरेर नि लगाउनु पर्ने हुन्छ। Need to